भाग 4 उपधारा 49 मार्गदर्शनका रूपमा रहने। उपधारा 1 यस भागमा उल्लेखित निर्देशन सिद्धान्तका नीति तथा दायित्व राज्य सञ्चालनका लागि मार्गनिर्देशनका रूपमा रहनेछ। राज्यले यस भागमा उल्लेखित सिद्धान्त नीति तथा दायित्वको कार्यान्वयन गर्न आवश्यक अनुसार स्रोत साधन परिचालन गर्ने गराउने छ। धारा 50 मा निर्देशक सिद्धान्त र नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकहरूको जीवधन, सामान्यता, स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानवीय अधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण र सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनको सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने र परम्परा सहयोगमा आधारित सङ्घीयता अधिकारमा सङ्घीय इकाइहरूबीच सम्बन्ध सञ्चालन गर्दै राष्ट्रिय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थाको समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने व्यवस्था सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनैतिक उद्देश्य हुनेछ। उपधारा 2 धर्म, संस्कृति, संस्कार, प्रथा, प्रचलन, परम्परा र अन्य कुनै पनि आधारमा सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य समतामूलक समाजको निर्माण गर्ने, राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीय श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यको विकास गर्ने तथा सांस्कृतिक विविधताको संरक्षण गर्दै सामाजिक समभाव, ऐक्यबद्धता र सामञ्जस्य कार्य गरी राष्ट्रिय एकता सुदृढ गर्ने राष्ट्रको सामाजिक र सांस्कृतिक उद्देश्य हुनेछ। उपधारा 3 सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध गराउन साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्ने, दिगो विकास गर्ने तथा प्राप्त उपलक्ष्यको न्यायोचित विवरण गरी आर्थिक समानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्ने, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्रता तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख र स्वतन्त्र र समृद्धि अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ। उपधारा 4 नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिव्यक्ति गर्ने तर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशन हुनेछ। 51 राज्यको नीतिहरू देहायको नीतिहरू अवलम्बन गर्नेछ। राज्यले देहायका नीतिहरू अवलम्बन गर्नेछ। क उपधारा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। उपधारा 1 नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता, अक्षुण्ण
राख्ने। 2 मा विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति, सम्प्रदायबीच पारस्परिक सद्भाव, सहिष्णुता, ऐक्यबद्धता कायम गरी सङ्घीय इकाइबीच परम्परा, सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकताको प्रवर्धन गर्ने। उपधारा 3 राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्ने। उपधारा 4 सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूत गर्ने। उपधारा 5 राष्ट्रिय सुरक्षा नीतिका आधारमा नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल लगायतका सबै सुरक्षा निकायलाई सबल, दृढ, व्यावसायिक, समावेशी र जनउत्तरदायी बनाउने। उपधारा 6 राष्ट्रिय आवश्यकता अनुरूप राष्ट्र सेवा गर्न तत्पर र सक्षम बनाउने। उपधारा 7 पूर्व कर्मचारी, सेना र प्रहरी लगायतका सम्पूर्ण राष्ट्र सेवकहरूमा रहेका ज्ञान, सिप र अनुभवलाई राष्ट्र हितमा समुचित प्रयोग गर्ने। खमा छ राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति। 1 मा छ राष्ट्रिय उपलब्धि, रक्षा, सुदृढीकरण र विकास गर्दै आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणका माध्यमबाट जनताको सर्वोत्तम हित र समुचित प्रत्याभूत गर्ने। उपधारा 2 मानव विकासको संरक्षण सम्वर्धन गर्दै विधिको शासन कायम गर्ने। उपधारा 3 नेपालको पक्षमा अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन गर्ने। उपधारा 4 सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यलाई प्राप्त गर्ने सेवा सुविधामा जनताको सम्मान र सहज, दृढ गरी सुशासनको प्रत्याभूत गर्ने। 5 मा छ आम सञ्चारलाई स्वच्छ, स्वास्थ्य, निष्पक्ष, मर्यादित, जिम्मेवार र व्यावसायिक बनाउनका लागि आवश्यक व्यवस्था गर्ने। उपधारा 6 सङ्घीय इकाइबीच जिम्मेवार स्रोत, साधन र प्रशासनको साझेदारी गर्दै सुमधुर र सहयोगात्मक सम्बन्धको विकास र विस्तार गर्ने। घमा छ सामाजिक तथा सुरक्षित सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। उपधारा 1 मा छ स्वस्थ र सभ्य संस्कृतिको विकास गरी सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्ने। उपधारा 2 मा ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन र विकासका लागि अध्ययन, अनुसन्धान, उत्खनन तथा प्रचार प्रसार गर्ने। उपधारा 3 मा रहेको छ सामाजिक, सांस्कृतिक र सेवामूलक कार्यमा स्थानीय व्यक्तिको सृजनशीलताको प्रवर्धन गर्न र पहिचान गरी स्थानीय सहभागिता अभिवृद्धि गर्दै सामाजिक विकास गर्ने। उपधारा 4 मा राष्ट्रिय सम्पदाको रूपमा रहेको कला, साहित्य, सङ्गीतको विकासमा जोड दिने। 5 मा छ समाजमा विद्यमान धर्म, प्रथा, परम्परा, रीति तथा संस्कारका नाममा हुने सबै प्रकारका विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्ने। उपधारा 6 मा छ नेपालको सांस्कृतिक विविधता कायम गर्दै समानता एवं सह-अस्तित्वका आधारमा विभिन्न जातीय समुदायको भाषा, लिपि, संस्कृति, साहित्य र कला, चलचित्र र सम्पादनको संरक्षण र विकास गर्ने। उपधारा 7 मा छ बहुभाषिक नीति अवलम्बन गर्ने। घमा छ आर्थिक, उद्योग र वाणिज्य
सम्बन्धी नीति। उपधारा 1 मा छ सार्वजनिक नीति सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्रको सुदृढ गर्ने। 3 मा उपधारा 2 मा अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने। 3 सहकारी क्षेत्रलाई सम्वर्धन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्ने। 4 आर्थिक क्षेत्रमा सबै गतिविधिमा स्वच्छता र जवाफदेही र प्रतिस्पर्धा कायम गर्न नियमनको व्यवस्था गर्दै सर्वाङ्गीण राष्ट्रिय विकासको प्रोत्साहन र परिचालन गर्ने। 5 उपलब्ध साधन स्रोत र आर्थिक विकासको प्रतिफलको न्यायोचित विवरण गर्ने। तुलनात्मक उपधारा 6 तुलनात्मक लाभको क्षेत्रको पहिचान गरी उद्यम विकासको र विस्तारद्वारा निर्यात प्रवर्धन गर्दै वस्तु तथा सेवाको बजार विविधीकरण र विस्तार गर्ने। उपधारा 7 मा छ कालोबजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना गर्ने र प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त्य गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रदेशभर्ती बनाई व्यापारिक स्वच्छता तथा अनुशासन कायम गरी उपभोक्तालाई को हित संरक्षण गर्ने। राष्ट्रिय अर्थतन्त्रको विकासका लागि राष्ट्रिय उद्योग धन्दा र साधन प्रयोगको संरक्षण र सम्वर्धन गरी नेपाल श्रम, सीप र कच्चा पदार्थको आधारित विदेशी लगानीलाई प्राथमिकता दिने। उपधारा 9 राष्ट्रिय अर्थको विकासका लागि स्वदेशी लगानीलाई प्राथमिकता दिने। उपधारा 10 राष्ट्रिय हित अनुकूल आय प्रतिस्थापन गर्न निर्यात प्रबन्धनको क्षेत्रमा विदेशी रोजगार, पुँजी तथा प्रविधिको लगानीलाई आकर्षित गर्दै पूर्वाधिकार विकासको प्रोत्साहन गर्न सञ्चालन गर्ने। 11 नम्बरमा छ उपधारा 11 वैदेशिक सहायता लिँदा राष्ट्रिय आवश्यक तथा प्राथमिकतालाई आधार बनाउँदै त्यसलाई पारदर्शी बनाउने र वैदेशिक हकबाट प्राप्त रकम राष्ट्रिय बजेटमा समाहित गर्ने। नम्बर 12 गैर आवासीय नेपालीहरूको ज्ञान, सिप, प्रविधि र पुँजीलाई राष्ट्र विकासमा उपयोग गर्ने। 13 औद्योगिक करिडोर, विशेष आर्थिक क्षेत्र, राष्ट्रिय परियोजना, विदेशी लगानीमा प्रयोजनको सन्दर्भमा अन्तर प्रदेश तथा प्रदेश र सङ्घबीच समन्वय स्थापित गरी आर्थिक विकासलाई गतिशीलता प्रदान गर्ने। कृषि र भूमि सुधार सम्बन्धी नीति। 1 भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गरी किसानको हितका लागि ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने। उपधारा 2 अनुपस्थित भूमि स्वामित्वलाई निरुत्साहन गर्दै जग्गाको चक्ला बन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। 3 मा छ किसान हक हित संरक्षण सम्वर्धन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन भू-उपयोग नीतिको अवलम्बन गर्दै भूमिको व्यवस्थापन र कृषिको व्यावसायिक औद्योगिकीकरण, विविधीकरण र आधुनिकीकरण गर्ने। भूमिको
4मा छ भूमिको उत्पादनशीलता, प्रकृति तथा वातावरणीय सन्तुलन समेतलाई आधार मानी आधार नियमन र व्यवस्थापन गर्दै समुचित प्रयोग गर्ने, कृषिका लागि कृषि सामग्री, कृषि उपज समुचित मूल्य र बजारमा पहुँचको व्यवस्थापन गर्ने, विकास सम्बन्धी नीति, क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकासको लागि क्षेत्रीय विकासको योजना अन्तर्गतको दिग्गज सामाजिक आर्थिक विकास रणनीति र कार्यक्रम तर्जुमा गरी समन्वयात्मक तवरले कार्यान्वयन गर्ने। नम्बर 2 विकासका दृष्टिकोणले पछाडि परेका क्षेत्रहरूलाई प्राथमिकता दिँदै सन्तुलित वातावरण अनुकूल गुणस्तरीय र दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने। उपधारा 3 विकास निर्माणको प्रक्रियामा स्थानीय सहभागिता अभिवृद्धि गर्ने। 4मा छ वैज्ञानिक अध्ययन अनुसन्धान एवं कृषि प्रविधिको आविष्कार उन्नयन विकासका लागि अभिवृद्धि गर्ने तथा वैज्ञानिक प्राविधिक समृद्धि विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने। 5 राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गरी त्यसमा सर्वसाधारण जनताको सहज र सरल पहुँच सुनिश्चित गर्ने तथा राष्ट्रिय विकासको सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने। उपधारा 6 विकासको प्रतिफल विकासमा विपन्न नागरिकलाई प्राथमिकता दिँदै आम जनताको न्यायोचित रूपमा पाउने व्यवस्था गर्ने। 7मा छ एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गरी नागरिकका सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थित गर्ने तथा यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्रिय विकासको योजनाद्वारा आबद्ध गर्ने। उपधारा 8मा छ जनसाङ्ख्यिक तथ्याङ्कलाई आवधिक गर्दै राष्ट्रिय विकासको योजनासँग आबद्ध गर्ने। 6मा छ आर्थिक साधन प्रयोगको संरक्षण र सम्वर्धन र उपयोग सम्बन्धी नीति। उपधारा 1मा छ राष्ट्रिय हित अनुकूल र अन्तर्पुस्तक समन्वयोचित मान्यतालाई आत्मसात गर्दै देशमा उपलब्ध गराउने प्राकृतिक स्रोत साधन संरक्षण सम्वर्धन र वातावरण अनुकूल दिगो रूपमा प्रयोग गर्ने र स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार दिँदै प्राप्त प्रतिफलको समुचित विवरण गर्ने। 2 सहभागितालाई आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिँदै जलस्रोतको बहुउपयोगी विकास गर्ने। नागरिक नवीकरण ऊर्जाको उत्पादन र विकास गर्दै नागरिकलाई आधारभूत आवश्यकता परिपूर्तिका लागि सपुत र सुलभ रूपमा भरपर्दो ऊर्जाको आपूर्ति निश्चित गर्ने तथा ऊर्जाको समुचित प्रयोग गर्ने। 4 जल उत्पादन प्रकोप नियन्त्रण र नदी व्यवस्थापन गर्दै दिगो र भरपर्दो सिँचाइको विकास गर्ने। जनसङ्ख्यामा वातावरणीय स्वच्छता सम्बन्धी चेतना बढाई औद्योगिक तथा भौगोलिक विकासमा वातावरणमा पर्न सक्ने जोखिम न्यूनीकरण गर्दै वन्यजन्तु पक्षी वनस्पति र जैविक विकासको संरक्षण सम्वर्धन र दिगो उपयोग गर्ने। 6मा छ वातावरणीय सन्तुलनका लागि आवश्यक भूभाग वन क्षेत्र कायम राख्ने। 7मा छ प्रकृति वातावरण तथा जैविक विविधतालाई नकारात्मक असर पर्ने गरी पार्न सक्ने अवस्थामा नकारात्मक
वातावरणीय प्रभाव निर्मूल र न्यूनीकरणमा उपयुक्त उपायहरू अवलम्बन गर्ने। 8 मा छ वातावरणीय प्रदूषण गर्नेले सो बापतको दायित्व बेहोर्नुपर्ने वा वातावरण संरक्षणमा पूर्व सावधानी वा पूर्व सूचित सहमति जस्ता पर्यावरणीय नीतिको विकासका सिद्धान्त अवलम्बन गर्ने। उपधारा 9 मा छ प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण तथा पूर्व सूचना, तयारी, उद्धार र राहत सम्बन्धी पूर्ण व्यवस्था गर्ने। ज मा छ नागरिकका लागि आधारभूत आवश्यकताको नीति। उपधारा 1 शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धा, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने। उपधारा 2 शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमित र व्यवस्थापन गरी सेवामूलक बनाउने। नम्बर 3 उच्च शिक्षालाई सहज, गुणस्तर र पहुँचमूलक योग्य बनाई क्रमशः निशुल्क बनाउँदै जाने। उपधारा 4 मा छ नागरिकको व्यक्ति विकासका लागि सामुदायिक सुरक्षा केन्द्र र पुस्तकालयको व्यवस्था र प्रतिस्पर्धा गर्ने, प्रवर्धन गर्ने। 5 मा छ नागरिकलाई स्वस्थ बनाउन राज्यले जनसङ्ख्याको क्षेत्रमा आवश्यक लगानी अभिवृद्धि गर्दै जाने। 6 मा छ गुणस्तरीय स्वास्थ्य सेवामा सबै सहज र सुलभ र समान पहुँच सुनिश्चित गर्ने। 7 मा छ नेपालको परम्परागत चिकित्सा पद्धतिले रूपमा आयुर्वेदिक, प्राकृतिक चिकित्सा र हेमियोपेथिक लगायत स्वास्थ्य पद्धतिको संरक्षण र सम्वर्धन गर्ने। 8 मा छ स्वास्थ्य क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै यसको क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गर्दै सेवामूलक बनाउने। 9 मा छ स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउन र स्वास्थ्य अनुसन्धानमा जोड दिँदै स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीहरूको सङ्ख्या वृद्धि गर्दै जाने। नेपालको क्षमता र आवश्यकताका लागि आधारमा जनसङ्ख्या व्यवस्थापनका लागि परिवार नियोजनको प्रोत्साहन गर्दै मातृ शिशु मृत्यु दर घटाई आयु बढाउने। औसत आयु बढाउने। 11 व्यवस्थित बसोबासलाई स्थापन गर्ने तथा योजनाबद्ध र व्यवस्थित बस्ती विकास गर्ने। कृषि योजनामा लगानी अभिवृद्धि गर्दै उद्यान व्यवस्थापन गर्दै कृषि विकासका लागि अभिवृद्धि गर्दै उद्यान सम्पूर्ण भारतको मूल्य मान्यता अनुरूप जलवायु र माटो अनुकूलनको खाद्यान्न उत्पादनलाई प्रोत्साहन गरी खाद्यान्नको खाद्यान्न उत्पादन प्रोत्साहन गरी खाद्यान्नको उत्पादन, आपूर्ति, सञ्चय, सुरक्षा र सुलभ तथा प्रभावकारी वितरणको व्यवस्था गर्ने।